माई च्यानल। आज यो भिडियोमा मैक्सिमा एंड मिनिमा कभर गर्नेछु। एप्लिकेसन अफ डेरिभेटिभ को मेन टपिक मैक्सिमा एंड मिनिमा। मैक्सिमा र मिनिमा दुई खालको हुन्छ, एउटा एब्सोल्युट मैक्सिमा एब्सोल्युट मिनिमा, अर्को लोकल मैक्सिमा र लोकल मिनिमा। सो आई विल स्टार्ट विथ फर्स्ट एब्सोल्युट मैक्सिमा एंड एब्सोल्युट मिनिमा। एब्सोल्युटलाई ग्लोबल पनि भनिन्छ, मैले यहाँ लेखेको छ एब्सोल्युट मैक्सिमा एंड एब्सोल्युट मिनिमा। एब्सोल्युट मिनिमा एब्सोल्युट मैक्सिमा। मैक्सिमालाई मैक्सिमम भ्यालु पनि भन्न सकियो, मिनिमालाई मिनिमम भ्यालु पनि भन्न सकियो। एब्सोल्युट मैक्सिमा also known as global maximum value which is highest value of function. Similarly, absolute minima also called global minimum value is least value of any function. एउटा ग्राफ छ, ग्राफबाट बुझाउँछु। सुरुमा ग्राफ इन्क्रिजिङ छ, फेरि डिक्रिजिङ, फेरि इन्क्रिजिङ, फेरि डिक्रिजिङ, फेरि इन्क्रिजिङ, फेरि डिक्रिजिङ। यसरी हुँदाखेरि यहाँ धेरैवटा मैक्सिमम भ्यालु आएको छ, धेरैवटा पिक भ्यालु आएको छ मैक्सिमम। यो धेरैवटा मैक्सिमम भ्यालुलाई लोकल मैक्सिमा भनिन्छ, धेरैवटा मैक्सिमम भ्यालुलाई मैक्सिमम लोकल मैक्सिमा भनिन्छ। र यहाँ धेरैवटा मिनिमम भ्यालु मिन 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 धेरैवटा मिनिमम भ्यालुलाई लोकल मिनिमा भनिन्छ। लोकल मिनिमा लोकल मैक्सिमा। एउटा ग्राफको धेरैवटा मैक्सिमम भ्यालुलाई लोकल मैक्सिमा, एउटा ग्राफको धेरैवटा मिनिमम भ्यालुलाई लोकल मिनिमा भनिन्छ। र एब्सोल्युट मैक्सिमा भनेको के हो भन्दाखेरि त्यो ग्राफको हाईएस्ट भ्यालु अफ द फंक्शन। यो ग्राफमा हाईएस्ट कुन छ त मैक्सिमम भ्यालु यो हो। सो दिस इज कल्ड एब्सोल्युट मैक्सिमा। र यो ग्राफको सबैभन्दा मिनिमम भ्यालु कुन हो त भन्दाखेरि यहाँ छ मिनिमम भ्यालु सबैभन्दा, यो पनि मिनिमम भ्यालु यो पनि हो, तर सबैभन्दा लिस्ट भ्यालु कुन हो यो हो। यसलाई भनिन्छ एब्सोल्युट मिनिमा। हाईएस्ट भ्यालुलाई एब्सोल्युट मैक्सिमा, मैक्सिमाको पनि हाईएस्ट भ्यालुलाई एब्सोल्युट मैक्सिमा, र मिनिममको पनि एकदमै लिस्ट मिनिमम भ्यालुलाई चाहिँ एब्सोल्युट मिनिमा भनिन्छ। र यसमा लोकल मिनिमा निकाल्दा, लोकल मिनिमा या लोकल मैक्सिमा निकाल्दा कहिलेकाहीँ के हुन्छ भने नि यो लोकल मिनिमम भ्यालु कहिलेकाहीँ मैक्सिमा भन्दा बढी आउन सक्छ। लोकल मिनिमम भ्यालु पनि मैक्सिमा भन्दा कहिलेकाहीँ बढी आउन सक्छ इन केस अफ लोकल मैक्सिमा एन्ड मिनिमा। बट एब्सोल्युट मैक्सिमा र एब्सोल्युट मिनिमामा एब्सोल्युट मैक्सिमा जहिले बढी हुन्छ, जहिले ग्रेटर हुन्छ। अब यसको निकाल्ने तरिका म सिकाउँछु। त्योभन्दा अगाडि स्टेसनरी पोइन्ट भनेको के हो त भन्दाखेरि कुनै ग्राफ इन्क्रिजिङबाट डिक्रिजिङमा जाँदाखेरि कुनै एउटा पोइन्टमा आएर यहाँ हेर, कुनै एउटा पोइन्टमा आएर यसको स्लोप एक्स एक्सिससँग प्यारालल हुन्छ। यहाँ पनि एक्स एक्सिससँग प्यारालल हुन्छ, यो पनि एक्स एक्सिससँग प्यारालल हुन्छ। यो टर्निङ पोइन्टलाई के भनिन्छ स्टेसनरी पोइन्ट। यस्तो टर्निङ पोइन्ट, यो टर्निङ पोइन्टलाई चाहिँ के भनिन्छ स्टेसनरी पोइन्ट अर क्रिटिकल पोइन्ट्स। र यसमा यो पोइन्टहरुमा जहिले पनि स्लोप 0 हुन्छ। स्लोप भनेको डेरिभेटिभ, दैट्स वाइ dy by dx भनेको डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ f dash x, यो पनि फर्स्ट डेरिभेटिभ, यो 0 हुन्छ। किन 0 हुन्छ भन्दाखेरि यहाँ स्लोपको भ्यालु 0 हुन्छ। डेरिभेटिभ भनेको के हो स्लोप अफ टेन्जेन्ट टु द कर्व एट एनी पोइन्ट। त्यसैले स्टेसनरी पोइन्टहरुमा डेरिभेटिभ हामी के गर्छौं फर्स्ट डेरिभेटिभ के गर्छौं 0 गर्छौं, 0 गरेर सल्भ गर्छौं यसलाई है स्टेसनरी पोइन्ट। ओके, नाउ प्रोसिडियर टु फाइन्ड एब्सोल्युट मैक्सिमा एन्ड एब्सोल्युट मिनिमा। यसको प्रोसेस के छ त फंक्शन दिएको हुन्छ हामीलाई, लाइक फंक्शन इज गिवन यु लेट एफ अफ एक्स दैट गिवन फंक्शन, र इन्टरभल पनि दिएको हुन्छ, क्लोज इन्टरभल दिएको छ। यो बिग ब्रैकेट भनेको क्लोज इन्टरभल हो, a कमा b, यो इन्टरभलमा निकाल्नु छ मैक्सिमा र एब्सोल्युट मैक्सिमा र एब्सोल्युट मिनिमा। स्टेप नंबर 1 दिएको फंक्शन को फर्स्ट डेरिभेटिभ निकाल्ने, दैट इज f dash x। सेकेन्ड स्टेप f dash x इक्वल्स टु 0 गर्ने, के निकाल्न स्टेसनरी पोइन्ट भनेको भ्यालु अफ x। तिमीलाई मैले अघि भनेको थिएँ स्टेसनरी पोइन्टमा फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 हुन्छ। त्यो 0 गरेर x को भ्यालु निकाल्ने। सपोज x को भ्यालु c र d आयो, सपोज x को भ्यालु c र d आयो सल्भ गर्दाखेरि फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गरेर x को भ्यालु c र d आयो। अब इन्टरभल छ ab, क्लोज इन्टरभल छ ab लिन पाइयो। यहाँ छ x को भ्यालु स्टेसनरी पोइन्ट cd, यो चारवटै भ्यालु a b c d लाई चारवटै भ्यालुलाई गिवन फंक्शनमा राख्ने।
फाइन्ड भ्यालुज अफ एफ अफ एक्स एट एक्स इक्वल्स टु ए बी सी डी। चारवटा भ्यालुलाई त्यो गिभन फङ्सन क्वेसनमा जुन फङ्सन दिएको हुन्छ त्यहाँ राख्ने। त्यहाँ राख्दाखेरि लिस्ट भ्यालु जुन आउँछ त्यो एब्सोल्युट मिनिमा हुन्छ, ग्रेटेस्ट भ्यालु जुन आउँछ त्यो के हुन्छ एब्सोल्युट म्याक्सिमा हुन्छ। ल एउटा मैले यहाँ क्वेसन लेखेको छ, यो क्वेसनबाट अझै क्लियर हुन्छ। फाइन्ड द एब्सोल्युट म्याक्सिमा एन्ड एब्सोल्युट मिनिमा अफ द फलोइङ फङ्सन भनेको छ। एउटा फङ्सन मैले लिएँ यहाँ, इन्टरभल पनि दिएको छ। इन्टरभल भनेको यो ए र बी हो, जस्तो यहाँ छ नि ए र बी हो क्या यो। पहिला के गर्ने, फाइन्ड फर्स्ट डेरिभेटिभ। प्रोसेसमा जाउँ, त्यहाँ 1 नम्बर गिभन फङ्सन इज एफ अफ एक्स, लेट मी राइट एफ अफ एक्स इज इक्वल्स टु 3x² - 6x + 4। सो फर्स्ट डेरिभेटिभ निकाल्ने, फर्स्ट अर्डर डेरिभेटिभ निकाल्ने, द्याट इज 3x² भनेको 3 एज इट इज, x² को डेरिभेटिभ भनेको 2x, 6x आयो, माइनस 6x को डेरिभेटिभ के आउँछ 6 आउँछ। स्टेप नम्बर 1 कम्प्लिटेड। फाइन्ड फर्स्ट डेरिभेटिभ निकालेँ मैले फर्स्ट डेरिभेटिभ। नाउ स्टेप नम्बर 2 मेकिङ फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 टु गेट स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट भनेको भ्यालु अफ एक्स। नाउ मेकिङ दिस एफ डैश एक्स इज इक्वल्स टु 0 गिव्स और एफ डैश एक्स भनेको 6x - 6 इक्वल्स टु 0। यहाँबाट स्टेसनरी पोइन्ट एक्स को भ्यालु निकाल्ने। वाट यु गेट 1। अब हेर है यो 1 कहाँ यहाँ लाइज गर्छ कि गर्दैन, इन्टरभलमा मजाले गर्छ। -1 र 2, -1 र 2 को बिचमा यो 1 लाइज गर्छ। अब यो दुईटा भ्यालु र यो भ्यालु स्टेसनरी पोइन्ट गिभन फङ्सनमा राख्ने। यहाँ हेर है थर्ड नम्बर लाइक एक्स इक्वल्स टु सेकेन्ड नम्बर सिडी। हामीले एउटा मात्रै पायौँ, यहाँ सी मात्रै पायो, सपोज 1 मात्रै, एउटा मात्रै भेट्यो, यहाँ एउटा मात्रै पाइयो। थर्डमा जाने फाइन्ड द भ्यालुज अफ एफ अफ एक्स एट एक्स इक्वल्स टु एबिसिडी। यहाँ एबिसिडी भनेको ए यो हो, बी यो हो, सी यो, डी आएको छैन यहाँ। सो एट एक्स इज इक्वल्स टु, यहाँदेखि लेखेँ मैले -1 लेखेँ पहिला, एन्ड देन एट एक्स इज इक्वल्स टु -1 पछि यो 1 लेखेँ स्टेसनरी पोइन्ट, एन्ड देन एट इज एक्स इज इक्वल्स टु के बाँकी छ अब यो 2। यो कहाँ राख्ने भन्दाखेरि दिएको फङ्सनमा राख्ने। दिएको फङ्सन के छ एफ अफ एक्स इज इक्वल्स टु 3x² - 6x + 4। यहाँ भ्यालु राख्ने एक्स को भ्यालु -1 राखिएर -1 राख्ने, यहाँ पनि -1 राख्ने +4। यसलाई क्यालकुलेसन गर्दा 13 आउँछ। क्यालकुलेसन गरेर यसलाई 13 आउँछ। एक्स इक्वल्स टु 1 राख फेरि यही फङ्सनमा 1² 6 × 1 + 4। यसलाई क्यालकुलेसन गर्दा यसलाई 3 7 भनेको 1 आयो, यहाँ 1 आयो। यहाँ एक्स इक्वल्स टु 2 राखिएर यही फङ्सनमा 3 × 2² 6 × 2 + 4। यसलाई क्यालकुलेसन गर्दा कति आउँछ, यसलाई क्यालकुलेसन गर्दा 4 आउँछ। सो विच इज द लिस्ट भ्यालु, कम्पेरिजन गर्दा 13 आयो, 1 आयो, 4 आयो। विच इज द लिस्ट भ्यालु, लिस्ट भ्यालु इज 1, लिस्ट भ्यालु इज 1। सो इट इज एब्सोल्युट मिनिमा, एब्सोल्युट मिनिमम भ्यालु। र यहाँ ग्रेटेस्ट कुन छ 13। सो 13 इज एब्सोल्युट म्याक्सिमा, एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा। नाउ टाइम फर लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा। लोकल म्याक्सिमा र लोकल मिनिमा कसरी निकाल्ने, मैले यहाँ मेथड, यहाँ प्रोसिड्युर मैले लिएको छ। यो प्रोसिड्युरलाई हामी क्वेसनमा फलो गर्छौँ। क्वेसन पनि यहाँ छ, एउटा एक्जाम्पल छ। यहाँ एउटा फङ्सन दिएको छ एफ अफ एक्स इक्वल्स टु x³ - 6x² + 3। स्टेप नम्बर 1 के गर भनेको छ यसले, फाइन्ड फर्स्ट डेरिभेटिभ एन्ड सेकेन्ड डेरिभेटिभ। एफ डैश एक्स भनेको फर्स्ट डेरिभेटिभ, एफ डबल डैश एक्स भनेको सेकेन्ड डेरिभेटिभ अफ द गिभन फङ्सन। ओके, सो हियर गिभन फङ्सन एफ अफ एक्स इज x³ - 3x² + 3, x³ - 6x² + 3। यसको फर्स्ट डेरिभेटिभ निकाल्ने एफ डैश एक्स। x³ को डेरिभेटिभ 3x² - 6x² को डेरिभेटिभ 12x र कन्स्ट्यान्ट को डेरिभेटिभ 0 हुन्छ, हामीलाई थाहा छ। फर्स्ट डेरिभेटिभ आयो। नाउ फाइन्ड सेकेन्ड डेरिभेटिभ, सेकेन्ड अर्डर डेरिभेटिभ। सेकेन्ड अर्डर डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ को डेरिभेटिभ हो। सो फाइन्ड डेरिभेटिभ अफ 3x², वाट यु गेट 6x - 12x को डेरिभेटिभ 12। नंबर 1 completed. Find first derivative and second derivative. Step number 2, making
फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0 टु गेट स्टेसनरी पोइन्ट एब्सोल्युट म्याक्सिमा मिनिमा जस्तै फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गरेर स्टेसनरी पोइन्ट निकाल्ने. सो राइट फर म्याक्सिमा और मिनिमा फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0. फर्स्ट डेरिभेटिभ कति छ 3x square minus 12x is equals to 0. Take common 3 and x common here, remaining x minus 4. So do either or. What you are getting? Either or गर्दाखेरि दुईटा भ्यालु आयो x को. Either x is equals to 0 आउँछ और अर्को भ्यालु के आउँछ x minus 4 is equals to 0, that is x is equals to 4. दुईटा स्टेसनरी पोइन्ट आयो, एउटा 0 आयो अर्को 4 आयो. यो दुईटा भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा राख्ने, दुईटा डेरिभेटिभलाई सेकेन्ड डेरिभेटिभमा राख्ने, यहाँ राख्ने x को भ्यालु यहाँ राख्ने, 0 लाई पनि राखिहाल्ने 4 लाई पनि राखिहाल्ने र यो स्टेसनरी पोइन्ट को पोइन्ट्स सेकेन्ड डेरिभेटिभमा राख्दा इफ सेकेन्ड डेरिभेटिभ लेस देन 0 इन दैट केस के को भ्यालु आउँछ म्याक्सिमम भ्यालु आउँछ, म्याक्सिमा आउँछ. इफ सेकेन्ड डेरिभेटिभ लेस देन 0 भनेको नेगेटिभ आयो भने त्यो पोइन्टमा कुन भ्यालु आउँछ म्याक्सिमम भ्यालु आउँछ. इफ यो स्टेसनरी पोइन्ट सेकेन्ड डेरिभेटिभमा राखियो र सेकेन्ड डेरिभेटिभको भ्यालु ग्रेटर देन 0 भनेको पोजिटिभ आयो भने त्यो केसमा मिनिमा हुन्छ. त्यो केसमा के हुन्छ अरे मिनिमा, त्यो पोइन्टमा एट x इक्वल्स टु a मा. x इक्वल्स टु a भनेको आइदर x इक्वल्स टु 0 और x इक्वल्स टु 4. ओके आफ्टर गेटिङ स्टेसनरी पोइन्ट द्याट इज x इक्वल्स टु 0 एन्ड 4. त्यो 0 र 4 लाई कहाँ राख्ने भन्दाखेरि डबल डेरिभेटिभ सेकेन्ड डेरिभेटिभमा राख्ने है, सेकेन्ड अर्डर डेरिभेटिभ. फर्स्ट स्टेसनरी पोइन्ट x इक्वल्स टु 0 छ, यसलाई यहाँ राखौँ सेकेन्ड डेरिभेटिभमा इन प्लेस अफ x. वाट यु आर गेटिङ हियर -12 विच इज लेस देन 0. लेस देन 0 आउँदैछ, लेस देन 0 सेकेन्ड डेरिभेटिभको भ्यालु लेस देन 0 आयो भने के हुन्छ म्याक्सिमा हुन्छ. सो f of x has maximum भ्यालु कुन पोइन्टमा भन्दाखेरि एट कुन पोइन्ट राख्दा एट x इक्वल्स टु 0 राख्दाखेरि, x इक्वल्स टु 0 राख्दाखेरि यो सेकेन्ड डेरिभेटिभको भ्यालु के आयो लेस देन 0. सो म्याक्सिमा कुन पोइन्टमा भयो x इक्वल्स टु 0. अब म्याक्सिमम भ्यालु निकाल्ने, म्याक्सिमम भ्यालु अफ गिवन फंक्शन इज, फंक्शन के थियो पहिला फंक्शन लेख्ने, फंक्शन के थियो त फंक्शन x क्यूब माइनस 6x स्क्वायर प्लस 3 यो फंक्शन थियो. यहाँ अब यो x इक्वल्स टु 0 राख्ने, 0 क्यूब 6 इंटू 0 स्क्वायर प्लस 3 यसले कति दियो 3. सो दिस 3 इज मैक्सिमम भ्यालु लोकल मैक्सिमा और मैक्सिमम भ्यालु अफ द गिवन फंक्शन. अब त्यसरी नै अर्को के थियो स्टेसनरी पोइन्ट x इक्वल्स टु 4 वेन x इज इक्वल्स टु 4. यसलाई फेरि सेकेन्ड अर्डर डेरिभेटिभमा राख्ने, के थियो सेकेन्ड अर्डर डेरिभेटिभ 6x माइनस 12. यसलाई x को ठाउँमा प्लेस गर, कति आयो पोजिटिभ आयो 12 पोजिटिभ आयो. ग्रेटर देन 0 के कन्डिसन छ हेर त, सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 भनेको मिनिमम भ्यालु दिन्छ यसले, त्यो पोइन्टमा मिनिमम भ्यालु. सो f of x हैज मिनिमम भ्यालु कुन पोइन्टमा भ्यालु एट x इक्वल्स टु 4. x इक्वल्स टु 4 अब त्यो दिएको फंक्शनमा राख्ने अनि मिनिमम भ्यालु पनि आउँछ. नाउ रिप्लेस मिनिमम भ्यालु इज f of x is x क्यूब माइनस 6x स्क्वायर प्लस 3. x इक्वल्स टु 4 यहाँ राख्ने, यो 4 यहाँ राख्ने x को ठाउँमा. यसलाई सल्भ गर्दा -29 आउँछ. सो मैक्सिमम भ्यालु अफ द गिवन फंक्शन इज 3, मिनिमम भ्यालु इज -29. गेटिङ एब्सोल्युट मैक्सिमा मिनिमा लोकल मैक्सिमा मिनिमा एउटा स्पेशल केस जुन केसमा गिवन फंक्शन को मैक्सिमा पनि हुँदैन र मिनिमा पनि हुँदैन. त्यो कन्डिसन के हो भन्दाखेरि त्यसलाई मैले स्पेशल केसमा यहाँ एक्सप्लेन गर्दैछु. सेकेन्ड अर्डर डेरिभेटिभ 0 आयो कुनै एउटा स्टेसनरी पोइन्टमा, त्यही स्टेसनरी पोइन्टमा थर्ड डेरिभेटिभ 0 आउँदैन भने
त्यो कन्डिसनमा त्यो फङ्सनको म्याक्सिमम भ्यालु पनि हुँदैन, मिनिमम भ्यालु पनि हुँदैन। एकचोटि फेरि रिपिट गरेँ मैले, कुनै फङ्सन छ त्यसको मैले सेकेन्ड डेरिभेटिभमा स्टेसनरी पोइन्ट राखेर भ्यालु निकाले 0 आयो, त्यही स्टेसनरी पोइन्टलाई थर्ड डेरिभेटिभमा राखे 0 आएन भने त्यो फङ्सनको म्याक्सिमा पनि हुँदैन, मिनिमा पनि हुँदैन। र यसको एउटा एक्जाम्पल अर्को भिडियोमा अपलोड गर्नेछु। थ्याङ्क्स फर वाचिङ।